दर्शकबिन नमस्ते। यतिखेर म यो कर्साको डिजिनी पार्कमा छु र आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन थारूहरूको चाहिँ एउटा चाहिँ पर्व हो यो माघी भनेर चाहिँ चिनिन्छ। र यतिखेर चाहिँ हामी यतिखेर चाहिँ हामी यो डिजिनी पार्कमा छौँ र यहाँ भइराखेका विभिन्न गतिविधि मैले देखाइराखेको छु। थारू भेषमा थारू पहिरनमा सजेर बस्नु भएको छ नानीहरू। सबैलाई देखाउन लागिराखेको छु। के छ तपाईँको नाम के अरे? मेरो नाम दीक्षा चौधरी हो। घर कहाँ नि? मगनी। मगनी? हजुर। आज के हो नि? आज हाम्रो थारूको चाहिँ त्यो न्यू इयर जस्तै हो, नयाँ पर्व हो। हजुर। के खायो त आज? बिहान बिहान के खायो? पोका भनौँ टिचर। पोका खायो? हामीलाई पोका खाइ त। अनि घुँगी खाए खाएन? माछा खाए खाएन? खाएको हो। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यतिखेर टिकटक पनि बनाउने काम भइराखेको छ। एकदम रमाइलो यो पर्व हो, यो नयाँ वर्ष माघी शुभकामना दिनको लागि नानीहरू चाहिँ एकदम यो थारू पहिरनमा झल्किने गरेर चाहिँ उहाँहरू आउनु भएको छ। तोर नाम कति बडै? मेरो नाम साकिरा चौधरी। साकिरा चौधरी बहुत नाम डौल बडै म मोर है नि थारू भाषा है नि जान बडै इसकी मिची सिक बडै ना। अनि यो माघी पर्वको बारेमा के छ? माघी पर्वको यसो जानकारी गराइदिनु न। के लाग्यो कस्तो? माघी अब थारूको संस्कृति हो अनि साल साल यस्तै हुन्छ। अब हामी पनि आफ्नो संस्कृति जोगाउनलाई बस्या हो र। ए अनि बिहान बिहान के उस खायो? पोका खायो? पोका खान्छ अनि त्यसपछि माछा खान्छ, मासु खान्छ। मासु खायो? ठुलो मान्छेहरूले अनि रक्सीसँग के खान्छन्। ल ल गीत गाइदिउँ त एउटा, हेरौँ त ल थारू गीत। ल ल सबैले। मलाई आउँदैन? तोर सङ्गाती बडै यी? मोर सङ्गाती। तोर सङ्गाती कति बडै? डौल बडै? गीत आउँछ थारू गीत? आउँदैन। आउँदैन? दर्शकबिन यतिखेर चाहिँ हेरौँ थारू पहिरनमा नानीहरू सजेर बसिरहनु भएको छ। के भन्न चाहनुहुन्छ सबैलाई? ल गीत गाइदिनु न त एउटा। ल आउँदैन? नाच्न आउँछ ल, नाचिदिनु त ल। ल ल ल यता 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 नाचिदिनु त ल सबैलाई। ल सबैलाई ल ल ल बाई बाई। हजुरको थोरै परिचय गरिदिनुहोस् न। नमस्ते, मेरो नाम कृष्ण चौधरी, थारू कल्याणकारी क्षेत्र नम्बर 7 को चाहिँ म उपसभापति। हजुर, जस्तो यो माघी पर्वलाई यो थारू समुदायको माघी पर्व हो होइन, आज माघ 1 गते सबैले मनाइरहनु भएको छ होइन। यसमा चाहिँ शुभकामना दिन सक्नुहुन्छ र कसरी हेर्नुहुन्छ यो पर्वलाई? तपाईँले कसरी हेर्नु भएको छ? यो माघी चाहिँ खिचरा माघी चाहिँ पश्चिमतिर हुन्छ। खिचरा चितवनमा चाहिँ यसलाई चाहिँ खिचराको रूपमा हुन्छ। खिचरा भन्ने शब्द चाहिँ थारूहरूको चाहिँ यो नयाँ वर्षको रूपमा हामी मनाउँछौँ। हरेक कार्यहरू गर्दाखेरि पहिला चाहिँ यसलाई चाहिँ आर्थिक वर्षको रूपमा लिएर हरेक कुरोहरू यसमा चाहिँ गर्थ्यो। र यसको चाहिँ विशेषता भने यसमा चाहिँ पुसमा पकाएर होइन माघमा खाने बासी बनाएर बासी खाने यो चाहिँ यो पर्वको चाहिँ विशेषता हो। र यसमा चाहिँ पहिला चाहिँ विशेष गरेर जिम्मेदार र रैती भन्ने हुन्थ्यो होइन। रैतीहरू चाहिँ जिम्मेदार घरमा चाहिँ
हरुवा बस्थ्यो। अब वर्षभरि बसिसकेपछि अब त्यो चाहिँ रैती चाहिँ हरुवा बस्ने मान्छेलाई चाहिँ साउको घरमा चाहिँ बस्ने इच्छा छ भने त्यो पहिलो किसिमको पहिलो चाहिँ चिचर खान्थ्यो। अनि पहिलो चिचर खाइसकेपछि त्यो चाहिँ साउले के बुझ्यो भने अब यो हरुवा अब यो वर्षबाट हाम्रो गोष्ठीमा बस्दैन भन्ने कुरो थाहा हुन्थ्यो। त्यसमा छलफल हुन्थेन। त्यसै उसले सेतो चाहिँ चिचर भन्ने खान्थ्यो होइन, पोका त्यो चाहिँ यो वर्ष चाहिँ फेरि बस्छ भनेर त्यो हुन्थ्यो कि यसको चाहिँ जस्तो यो अब जुन हेरौँ न, अब यो कोभिडको कारणबाट चाहिँ होइन महोत्सव पनि भएन, खिचेर महोत्सव पनि भएन। अब यति धेरै सबैजना रमाइलो गर्ने माहौल पनि छैन होइन। यो अवस्थामा कसरी मनाउनको लागि तपाईँले आग्रह गर्नुहुन्छ? अब विशेष गरेर हामी चाहिँ यो कार्यक्रम हामीले खिचेर कार्यक्रम हामीले पहिले तय गरेको थियो। खिचेर महोत्सव थियो, त्यो कार्यक्रम क्यान्सल गरेर भइसकेपछि अब सामाजिक दूरी कायम गरेर यो पनि पर्व मनाउँ भनेर होइन, हाम्रो नयाँ वर्ष प्रत्येक वर्ष हामी मनाउँथ्यौँ। अहिले यो वर्ष पनि हामीले अब महोत्सव नभयो भने सामान्य कार्यक्रम गरेर यो मनाउने चाहिँ हाम्रो चाहिँ हस् धन्यवाद। हस् माछा कुन हो? अहिले के पकाउनु लाउनु भयो? गुन्द्रुक पनि परिकार होइन, खारु जातिको परिकार होइन, चौधरी जातिको गुन्द्रुक कसरी पकाउँथ्यो ती? झोल ए अचार जस्तै बनाउने हो। यो माघे सङ्क्रान्ति तथा माघेको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा हामी दुईजनाको तर्फबाट धेरै धेरै शुभकामना। र अब हामी पहिले सुरुमा यहाँहरूलाई एउटा नृत्य देखाउँछौँ, त्यसपछि औपचारिक कार्यक्रमलाई छिटो भन्दा छिटो चाहिँ यहाँहरूलाई समापन गरेर हामी अनौपचारिक कार्यक्रमसँगै तपाईँहरूसँग थुप्रै प्रस्तुतिका साथ आज रमाउँछौँ। र सँगसँगै मुनाको पनि आज प्रस्तुति रहन्छ। मुनाको पनि आज दोहोरी जान्छ, उसको पनि लोक स्टारमा गाएका गीतहरू हामी सुन्न सक्छौँ। उनी पनि आफै पनि एउटा राष्ट्रिय स्तरका कलाकार हुन्। मेरो तारिफ गर्नुभयो, उहाँले किन तारिफ गर्नुभयो त्यो मलाई पनि थाहा छ। उहाँ आफैमा पनि एकदमै बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उहाँ गाउनु पनि हुन्छ, भजन पनि गाउनुहुन्छ, जस्तो गीत पनि गाउनुहुन्छ, साथसाथै हास्य कलाकार पनि हुनुहुन्छ। उहाँ कोही नहाँस्दा म ऐना अगाडि आफै बसेर आफै हाँस्छु। यो एउटा अजबको बानी छ, त्यसैले गजबको भन्न मन लाग्छ। अब भने एउटा प्रस्तुति हामी रहन्छ। यहाँ एउटा नृत्यबाट हामी सुरुवात गर्छौँ। हामीलाई टाढाबाट घरबाट भेटेर अथवा फोनबाट शुभकामना दिनुभएको छ होइन। अब यो हामीलाई प्रशासनले चाहिँ यो कार्यक्रममा आउनलाई अलि असमर्थ छौँ भनेर केही साथीहरूले पनि जानकारी गराउनु भएको हुनाले पनि उहाँहरू अनुपस्थित हुनुभएको हो। ठिक छ, हाम्रो यो थारू कल्याणकारी सभाको कार्यक्रममा सधैँ तपाईँहरूले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। तपाईँहरूकै माया सपोर्टले गर्दा नै आज थारू कल्याणकारी सभाका हरेक कार्यक्रमहरू सबै वर्ष नजिक आउनु पर्यो सबैजना। यति हामी जति छौँ त्यतिमै रमाइलो गर्छौँ सबैजना मिलेर। एकदमै दर्शक, यो मेरो नयाँ च्यानल हो सागर ढुङ्गाना अफिसियल। तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोनिटाइज भएको छैन, मोनिटाइजसम्म पुऱ्याइदिनको लागि म आग्रह गर्न चाहन्छु। साथीहरू सबैजनाले चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
कल्याणकारिणी सभा क्षेत्र नम्बर 7 का उपाध्यक्ष श्री कृष्ण चौधरीज्यू। ताली त बजाउनु पर्यो नि उहाँको लागि पनि। यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि थारू कल्याणकारी सभाका पूर्व केन्द्रीय सदस्य श्री चन्द्र कुमारी चौधरीज्यूलाई हार्दिक सविनय अनुरोध गर्दछु। श्री चन्द्र कुमारी चौधरीज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7 का सल्लाहकार श्री रामेश्वर चौधरीज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया स्टेजमा आइदिनु होला। उहाँको लागि ताली पनि बजाएर उहाँलाई स्वागत गरिदिनु होला। श्री रामेश्वर चौधरीज्यू। यसै गरी खैरेनी नगरपालिका कार्यपालिका सदस्य श्री शान्ति कुमारी चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक सविनय अनुरोध गर्दछु। श्री शान्ति कुमारी चौधरीज्यू। त्यसै गरी नेकपा एमालेका युवा नेता श्री केशव कर्णेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हामी स्टेजमा आमन्त्रित गर्दछौँ। श्री केशव कर्णेलज्यू। यसै गरी खैरेनी नगरपालिकाका प्रेस संयोजक श्री ध्रुवराज खनालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक सविनय अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रत्नगर कला मन्दिरका निर्देशक श्री राम रिमालज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि समावेशी खबर.com का श्रद्धेय अध्यक्ष श्री विकास पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पनि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक सविनय अनुरोध गर्दछु र विभिन्न ठाउँबाट हाम्रो कार्यक्रमलाई माया गर्नुहुने र हेर्न आउनुहुने सबै दर्शक दीर्घहरूलाई पनि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक सविनय अनुरोध गर्दछु। अब भने हामी कार्यक्रम ढिला नगरिकन धन्यवाद उद्घोषक। आजको यस कार्यक्रमको सभापति, प्रमुख अतिथि र अतिथि साथीहरू नै भन्छु म। आजको यस माघी खिचरा पर्वको ह्याप्पी माघी खिचरा भनेर म सबैलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस थारू माघी खिचराको नयाँ वर्ष, नयाँ साल, हाम्रो माघी मनाउने जुन परम्परा हामीले खिचरा महोत्सवबाट मनाउँदै गरेका थियौँ, यो कारणवश कोभिड कारणवश हामीले खिचरा महोत्सव मनाउन सकेनौँ। त्यसकै उपलक्ष्यमा आज यो हामी घुगी पोका फुड फेस्टिभल जुन माघी नै भनेर हामीले कार्यक्रम आज गर्दैछौँ। यस माघी घुगी पोका कार्यक्रममा सबैले आइदिनु भएकोमा सबैलाई स्वागत छ, मेरो स्वागत छ। पोका घुगी फुड फेस्टिभल 2022। हस्, धन्यवाद। कार्यक्रमलाई एकदम छोटो बनाउन लागिरहेका छौँ र अब एकदमै हामी खासमा चाहिँ मनोरञ्जनतिरमै नै जोड दिन्छौँ। एकदमै बोल्ने वक्ता पनि हामीले छोटो 2-3 जना मात्र राखेका छौँ। त्यसैले आज यो कार्यक्रमलाई शुभकामना सबैको प्रतिनिधित्व हुने गरेर शुभकामना राखिदिनका लागि म यसै क्षेत्रका सशक्त युवा नेता, नेकपा एमालेका युवा नेता केशव कर्णेलज्यूलाई म हार्दिक सविनय अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालक एवं पत्रकार मित्र, थारू कल्याणकारी सभाले आयोजना गरेको यो माघी पर्वमा अध्यक्षताको आसन ग्रहण गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू र यो माघीलाई हर्षोल्लासको साथमा सम्पन्न गर्नको लागि, पर्वको रूपमा मनाउनको लागि आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा हार्दिक नमस्कार। माघी पर्व चौधरीहरूले विशेष गरी नयाँ वर्षको रूपमा मनाउने माघी पर्व, नेपालीहरूले माघ 1 गतेलाई पर्वको रूपमा मनाउने, मकर सङ्क्रान्तिको रूपमा मनाउने, मेला व्रत बसेर मनाउने यो पर्व चौधरी समुदायमा विभिन्न खाले परिकारहरू बनाएर पोका घुगी खिचरा बनाएर यसलाई आफ्नो नयाँ वर्षको रूपमा मनाउने पर्वको सबैभन्दा पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले खिचरा महोत्सवको आयोजना गरिरहनु भएको थियो। माघीको यो चाहिँ जुन यो नयाँ वर्षको माघ 1 गतेको पर्वलाई
अत्यन्तै ऊर्जाको रूपमा अत्यन्तै सफलताको पूर्वक सम्पन्न गर्नको लागि महोत्सवै आयोजना गर्नुभएको थियो। कोभिडको कारणले त्यो स्थगित भयो। यद्यपि त्यसलाई आफ्नो पर्वलाई निरन्तरता दिनको लागि आयोजकको तर्फबाट सानो कार्यक्रम गरेर भने पनि यसलाई सफलताको रूपमा जो मनाइरहनु भएका छ, म तपाईँलाई तपाईँको कार्यक्रमको, माघीको, खिचरा महोत्सवको, खिचरा पर्वको, तपाईँहरूको नयाँ वर्षको र आम नेपालीहरूको मकर सङ्क्रान्तिको दिनको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विभिन्न सभाका पूर्व केन्द्रीय सदस्य श्री चन्द्रकुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक द्वय रामेश्वर मुनाजी। आज यस खिचरा महोत्सवको आदरणीय सभापति महोदयज्यू, त्यस्तै रामेश्वरजी, यानि कि खिचरा महोत्सव होइन, खिचरा पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यो खिचरा महोत्सव, खिचरा पर्व, महोत्सव भन्ने बानी खिचरा पर्व आदिवासी थारूहरूको लागि मुख्य पर्व हो र यो नयाँ वर्ष हो। यो हामी हरेक वर्ष आफ्नै तरिकाले, आफ्नै किसिमले आदिवासी भूमिपुत्र थारूहरू आफ्नो घरमा, आफ्नो गाउँघरमा यो खिचरा पर्व मनाउँदै आएका थियौँ। पछिल्लो लटमा यो क्षेत्र नम्बर 7 को आयोजनामा नेतृत्व गर्दै यसलाई मोडिफाई गर्नुपर्छ भनेर खिचरा महोत्सवको रूपमा हामीले यसलाई परिणत गरिसकेका थियौँ र यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा नै यो एउटा ब्रान्ड भइसकेको थियो। तथापि यो खिचरा महोत्सवलाई अब निरन्तरता दिनको लागि यो खिचरा पर्व, अहिले महोत्सव होइन, खिचरा पर्व आज हामी मनाइरहेका छौँ। त्यस कारणले गर्दा यो खिचरा पर्व अब महोत्सवको रूपमा जुन म अघि भनिसकेकी थिएँ, पछिल्लो लटमा हामीले 8औं संस्करणमा पुगेका थियौँ, जुन कि यसपालि 90% काम भइसकेको थियो र पनि कोभिड-19ले गर्दा खिचरा महोत्सव गर्न पाएनौँ। यसपालि पनि बर्बादै भयो, एकदमै खर्च मात्रै धेरै भयो। 90% काम भइसक्दा पनि कोभिडको कारणले हामी त्यो खिचरा महोत्सव गर्न असमर्थ भयौँ। यो दुःखको घडीमा, यो दुःखको पीडामा हामी हाम्रा आयोजक साथीहरू छौँ। त्यसकारण र खिचरा पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना गर्दै यो औपचारिक कार्यक्रम यही समापन भएको म घोषणा गर्छु। धन्यवाद। केही बेरमा आइसकेपछि हामी बोलाउनेछौँ। उहाँ आइसक्नु भएको छ यहाँभित्र, त्यसैले अब भने टाढा बसिरहनु भएको छ भने तपाईँहरू कृपया अझ नजिक ओके। हाय गर्मी